दर्शकवृन्द नमस्कार। तपाईं धर्म संस्कृति र संस्कारको संवाहक भक्ति दर्शन टेलिभिजनको कार्यक्रम भक्ति दर्शन क्लिनिक हेर्दै हुनुहुन्छ। साथ दिनको लागि म मनिता पोखरेल उपस्थित भइसकेकी छु। हरेक मंगलबारको दिन बिहानी 11 बजेदेखि 12 बजेसम्म यहाँले यो कार्यक्रमलाई हेर्न सक्नुहुन्छ। हामी फरक विधाका विभिन्न डाक्टर साहबहरूसँग चाहिँ रहेर यस कार्यक्रममा प्रस्तुत हुने गर्दछौँ। यहाँहरूको प्रत्यक्ष जिज्ञासा पनि हामी मेटाउने कोसिस गर्दछौँ। त्यही क्रममा आज भने हामीसँग मुटु रोग विशेषज्ञ हुनुहुन्छ, जसको नाम हो डाक्टर ओम मूर्ति अनिल। उहाँ चाहिँ मनमोहन कार्डियाक सेन्टरमा चिकित्सकको रूपमा कार्यरत हुनुहुन्छ र साथमा असिस्टेन्ट प्रोफेसर पनि हुनुहुन्छ। उहाँले निकै नै क्रियाशील भएर विभिन्न क्षेत्रबाट मुटु रोगलाई चाहिँ कम गर्नको लागि र सबै वर्गमा चाहिँ मुटु रोगको समस्याहरू जुन बढ्दै गइरहेको छ त्यसको नियन्त्रणको लागि आफ्नो क्षेत्रबाट काम गर्दै आइराख्नु भएको छ। अहिले पनि उहाँ एउटा क्याम्पमा व्यस्त हुनुहुन्थ्यो र यसको बावजुद पनि उहाँ यहाँ हामीसँग हुनुहुन्छ। उहाँलाई म स्वागत गर्न चाहन्छु कार्यक्रममा। स्वागत छ डाक्टर साहब। थ्याङ्क यू। कतिको व्यस्त हुनुहुन्छ हिजो आज? एकदम धेरै। जस्तो एउटा प्रश्न मलाई सोध्न मन लाग्यो, हामी अलिकति इन्टरभ्यू भन्छ कि हामी फर्मल भएर होइन त्यसरी प्रस्तुत हुन्छौँ। यहाँले चाहिँ वर्ल्ड हार्ट डे लेखेको एउटा लोगो सहित टी सर्टमा प्रस्तुत हुनुभएको छ, त्यसको बारेमा बताइदिनुहोस् न। या सर्वप्रथम के छ भने आज हामी बिहान 6 बजेदेखि नै हामी एउटा वृहद मुटु शिविर आयोजना गरेछौँ। लास्ट स्याटरडेदेखि हाम्रो सुरु भएको छ। बिहान 6 बजेदेखि 10 बजेसम्म म त्यही कार्यक्रममै थिएँ अनि त्यहाँबाट कार्यक्रमलाई बिचमा छोडेर शिविरलाई छोडेर अनि अरू साथीहरूलाई सुम्पेर अनि म यता आएँ। एउटा त चेन्ज गर्ने टाइम पनि धेरै थिएन र अर्को कुरा जुन अभियानमा हामी लागेका छौँ अहिले युवाहरूमा जसरी मुटु रोग देखा परिरहेछ होइन, नेपालमा पनि मुटु रोगबाट मर्ने मानिसहरूको सङ्ख्या एकदम बढिराखेको छ। अब यसमा हामीले के गर्न सक्छौँ भनेर हामीले एउटा कार्यक्रम हामी सुरु गरेछौँ कि जनचेतना फैलाउँ युवाहरूमा र मुटु रोगका कारणहरू के हुन्, यसबाट रोकथाम गर्नको लागि के गर्न सकिन्छ। तपाईँ आफ्नो शरीरमा आफ्नो केही जाँचहरू गर्नुहोस्, केही मुटु रोगका कारणहरू शरीरभित्र छ कि त्यसको बारेमा पत्ता लगाउनुहोस्, एकअर्कासँग कुरा गर्नुहोस्, छलफल गर्नुहोस्, आफ्नो अफिसमा यसको बारेमा डिस्कसन गर्नुहोस्। अरू बेलामा हामी सधैँ भनौँ न अरू कुराहरू डिस्कस गर्छौँ, पोलिटिक्सको कुरा डिस्कस गर्छौँ, अरू रमाइलो कुराहरू गर्छौँ, तर आजको परिवेशमा के छ भने हेल्थको बारेमा छलफल गर्नु अनिवार्य भइसकेको छ। यदि तपाईँ यसबाट टाढा हुनुहुन्छ भने कुनै न कुनै दिन दुर्घटनामा पर्नुहुन्छ। त्यसैले यसपालिको जुन वर्ल्ड हार्ट डे 29 सेप्टेम्बर हाम्रो यो महान पर्व दसैँकै बिचमा परिरहेछ, पञ्चमीको दिन सोमबारको दिन वर्ल्ड हार्ट डे परिरहेछ होइन, हामीले यसको मौकामा हामीले युवाहरूमा जनचेतना बढाउँ भनेर हामीले के गर्यौँ भनेर हामीले एउटा 5000 जति बिरामीमा मुटुको सर्वेक्षण गरौँ, मुटु रोग छ कि छैन, मुटु रोगको कारणहरू विद्यमान छ कि छैन, र यो कुरालाई युवाहरूमा एउटा जनचेतनाको हिसाबले पनि फैलाउँ कि होइन। आज कोही पनि सुरक्षित छैन, तपाईँको उमेर 20-22 वर्ष भए पनि तपाईँ बाहिरबाट देखिँदा एकदम स्वस्थ देख्नुहुन्छ, तर भित्रबाट तपाईँलाई मुटु रोग लाग्ने केही कारण हुनसक्छ भनेर हामीले एउटा ठुलो अभियान सुरु गऱ्यौँ। 11 दिने हाम्रो कार्यक्रम छ, जसमा हामीले निशुल्क 2500 जति पर्ने जाँचहरू हामीले एउटा हेल्दी मानिसमा जो भित्रबाट भनौँ न बाहिरबाट स्वस्थ देखिन्छ उनीहरूमा हामीले यो टेस्ट गर्छौँ, जसको बारेमा भनौँला। र यस्तो यहाँले 5000 पेसेन्टको कुरा गर्नुभयो होइन, सबै टार्गेटेड युथहरू नै हुन् कि? या यसमा मोस्ट अफ द पिपल जो अहिलेसम्म आफ्नो बारेमा आफ्नो केही जाँच गराएका छैनन्, तर त्यो सँगसँगै अरूहरू पनि आइरहेछन्। तर प्राय हाम्रो टार्गेट के छ भने 40 वर्षसम्मका र 40 वर्षभन्दा माथि छन् भने आफ्नो अहिलेसम्म केही जाँच नगराएका वा कुनै पनि रोगको बारेमा रोगको लागि औषधि नखाएका हुनु पर्यो। र हामीले के गर्दैछौँ भने उहाँहरूको जुन हामीले जाँच गरिरहेछौँ, जाँचकै बेलामा उहाँहरूमा ठुलो जनचेतना फैलिरहेछ, किनभने हामी एउटा इन्टरनेसनल स्ट्यान्डर्ड प्रोटोकलहरू हामी फलो गरिरहेछौँ र त्यो कुराले गर्दा उहाँहरू एकदम इम्प्रेस्ड हुनुहुन्छ जुन हामी हेरिरहेछौँ अहिले। मैले अघि भनिरहेको थिएँ कि अहिले यो टी सर्ट लगाउनको कारण के हो भने यसपालिको वर्ल्ड हार्ट डेको नारा क्रिएट हार्ट हेल्दी इन्भाइरोमेन्ट्स वेयर एभर यु लिभ वर्क एन्ड प्ले। के छ भने अहिले हामी नेपालमा हेरौँ, हाम्रो ग्रोइङ इकोनोमीको कन्डिसनमा हामी
अकुपेशनल सिचुएसन इकोनोमिक कंडीशन ये नराम्रो कि हमी सब स्ट्रेसफुल इन्वाइरोमेंट में हमी काम करफिस में स्ट्रेसफुल इन्वाइरोमेंट में होस्पिटल में स्ट्रेसफुल इन्वाइरोमेंट में छु मैं 125 वटा बिरामी 3 घंटा में हेर्नु पर्छ त्यो पनि एउटा स्ट्रेस को वातावरण हुन्छ त्यसैले हामी यो हार्ट को रोग को बारे में कई चर्चा गरौं कई इसको बारे में छलफल गरौं र हेल्दी इन्वाइरोमेंट्स अनहेल्दी इन्वाइरोमेंट्स हेल्दी लाइफ स्टाइल अनहेल्दी लाइफ स्टाइल हेल्दी डाइट अनहेल्दी डाइट को बारे में बुझौं यो के हो त र यसको बारे में चर्चा गरौं र हाम्रो जुन घर छ परिवार छ बाटो में पनि हामीले एउटा यस्तो इन्वाइरोमेंट क्रिएट गरौं जसले हाम्रो हार्टलाई सुरक्षित गर्छ मेक हार्ट चोइसेस नॉट हार्ट चोइसेस यो स्लोगन छ यसपालिको यो म सबै ठाउँमा जाओस् काठमाडौँका युवाहरुमा मात्र होइन देशभरिका युवाहरुमा जाओस् र यसमा तपाईहरुको ठूलो भूमिका छ तपाईहरुले जुन इन्ट्रेस्टले सुनेर मलाई बोलाउनु भयो म आफ्नो व्यस्तताको कारण पनि म विवश भए आउनको लागि र म आफ्नो यो टी-शर्ट ल्याएर आउनको एउटा कारण त्यो पनि छ कि हामीले हेर्छ नि कुनै हिरोलाई प्रमोशन गर्नु छ भने आफ्नो अपकमिङ फिल्मको बारेमा गर्छ त्यस्तै मलाई लाग्छ कि एज अ कार्डियोलोजिस्ट हामी पनि हिरो हौं यो कुन हामीले यो पर्दाको हिरो होइन कि हामीले आफ्नो आफ्नो जुन सोसाइटी छ आफ्नो जुन जनताहरू छन् उनीहरूमा मुटु रोगको बारेमा मुटुको बारेमा स्वस्थ रहनको लागि हामीले मेसेज पठाउने एउटा ब्रान्ड एम्बेसडर छौं तर हामी वी आर नॉट पेड बेसिकली हामी आफैमा आफ्नै बलबुताले जति हुन्छ हामी त्यसको लागि गरौं जनताको लागि गरौं शहरको मेन अब्जेक्टिभ भन्नु नै पब्लिकहरु चाहिँ हार्ट डिजीजबाट फ्री हुनु पर्छ र जस्तो यहाँले मुटु रोगको प्रिभेन्सनको लागि त धेरै कुरा भन्नुभयो तर एकदमै सामान्य भाषामा सबैले बुझ्ने हिसाबमा बताइदिनुस् के हो मुटु रोग अब मुटु एउटा अंग हो शरीरमा धेरै अंगहरू छन् जसमा मुटु एउटा अंग हो तर मुटुमा पनि भित्र धेरै पार्ट्सहरू हुन्छ भनौं न मुटुको बाहिरको लेयर हुन्छ त्यसपछि मांसपेशीको लेयर हुन्छ मायोकार्डियम अंग भन्छ त्यसपछि भित्र इन्डोकार्डियम भल्भ्स हुन्छ मुटुलाई पनि मुटुले जसरी शरीरको विभिन्न भागमा रक्त सञ्चार गरेको हुन्छ मुटुलाई पनि रक्त सञ्चार एउटा नलीले गरिराखेको हुन्छ जसलाई कोरोनरी आर्टरी भनिन्छ यसैगरी यो मुटुको विभिन्न भागमा जुन ठाउँमा पनि समस्या भएर रोग उत्पन्न हुन सक्छ यसलाई समष्टिगत रूपमा हामीले मुटु रोग भन्छौ तर मुटु रोग भित्र त धेरै 50-100 रोगहरू हुन्छ यस मध्ये महत्वपूर्ण रोगहरू भन्दाखेरि जुन कमन छ भनौ न जनतामा प्राय देखिने जस्तै बच्चामा देखिने कन्जेनाइटल हार्ट डिजीज जन्मजात मुटुको रोग भल्बुलर हार्ट डिजीज जसलाई हामी बाथ मुटु रोग भन्छौ त्यसैगरी युवाहरूमा र त्यो भन्दा वयस्कमा देखिने रोगहरू कोरोनरी आर्टरी डिजीज भन्नाले मुटुको रक्त नलीमा ब्लकेज भयो भने मुटुको रक्त नली साङ्ग्रो भयो भने बिरामीलाई छाती दुख्ने श्वासा हुने हिँड्दाखेरि अप्ठ्यारो हुने यस्तो उत्पन्न हुन्छ र यो हार्ट अट्याक भनेको पनि एउटा मुटुको रक्त नलीमा ब्लकेजले हुने रोग हो भन्नाले धेरै रोगहरू हुन्छ मुटु कमजोर पंपिंग को प्रब्लम भयो भने त्यसलाई हामीले हार्ट फेलियर भन्छौ सो मुटु रोग भनेको एउटा रोग होइन तर लेम्यानले यसलाई एउटै रोगको बारेमा पनि बुझ्छन् कि मुटु हार्ट डिजीज भनेको एउटा मात्रै हो तर यसमा के हुन्छ भने सम आर प्रिभेन्टेबल हामी रोकथाम गरेर रोक्न सक्छौ र केही डिजीजहरु रोकथाम गर्न मिल्दैन जस्तै जन्मजात मुटुका रोग धेरै कुराहरु जानकारी गराउन बाँकी नै छ र हामी प्रत्यक्ष दर्शकवृन्दहरुको फोन कललाई पनि लिने छौ तपाईले फोन गर्ने नम्बर रहेको छ 50-10-796 यो नम्बरमा फोन गरेर यहाँले चाहिँ आफ्नो कुनै जिज्ञासा छन् आफ्नो कुनै समस्या छन् भने चाहिँ डाक्टर साहबलाई राख्न सक्नुहुन्छ र उहाँले पनि तपाईको समस्याको समाधान खोज्ने कोसिस गर्नुहुनेछ र डाक्टर साहब हामीले मुटु रोगको बारेमा चर्चा गरिरहेको अवस्थामा चाहिँ तपाई आफू चिकित्सक भएको हिसाबले चाहिँ कतिको परिवर्तन भेटाउनुहुन्छ हिजोको दिनमा भएका मुटु रोगी बिरामीहरू र आजको दिनमा भइरहेका मुटुका बिरामीहरूको संख्यामा र एउटा एज ग्रुपमा पनि म एउटा इन्ट्रेस्टिङ कुरा भन्छु त्यसले गर्दा के हुन्छ मान्छेले बुझ्न सजिलो हुन्छ पहिला के हुन्थ्यो भने कसैलाई हार्ट अट्याक भयो भने बुवालाई हार्ट अट्याक भएको छ वा आमालाई हार्ट अट्याक भएको छ अनि बुवा आमा चाहिँ हस्पिटलमा एन्जियोप्लास्टी फेसिलिटी भएको ठाउँमा एन्जियोप्लास्टीमा हुन्छ छोरा चाहिँ बाहिर कुरिराखेको हुन्छ अहिलेको इन्भाइरोमेन्ट अपोजिट छ छोरा चाहिँ हार्ट अट्याक भएर भित्र छ उपचाररत छ अनि बुवाले डाक्टरलाई सोधिरहन्छ कि मेरो छोराको अवस्था कस्तो छ डाक्टर साहब
अब यो भन्दाखेरि यस्तो डरलाग्दो अवस्था छ कि अब यसबाट गलत मेसेज नजाओस् मान्छेले भनौँ न एउटा होइन यस्तो के भयो भनेर, तर एउटा एपिडेमिकको रूप लिइरहेछ मुटु रोग अहिले नेपाल जस्ता गरिब भनौँ न विकासोन्मुख राष्ट्रहरूमा डेभलपिङ कन्ट्रिजहरूमा एउटा एपिडेमिकको रूप महामारीको रूप लिइरहेछ र यङ जेनेरेसनलाई हार्ट एट्याक भइरहेछ। हामीले अस्ति भर्खर एउटा 29 इयर्सका युवामा हार्ट एट्याक भएर उसलाई हामीले बेस्ट उपचार गरे पनि एन्जियोप्लास्टी गरे पनि उसलाई बचाउन सकेनौँ एन्ड हि डाइड बिकज उसलाई 4-5 दिनदेखि छाती दुखेर हस्पिटल आउने बेलासम्म उसको हृदय गति रुकिसकेको, त्यसपछि उसलाई भनौँ न रिससिटेसन गरेर अर्को अस्पतालबाट हामी कहाँ रेफर गर्नुभयो। हामीले उसलाई अब 29 इयर्समा आफूले सक्ने जति सबै प्रयत्न गऱ्यौँ तर वी कान्ट सेभ हिम बिकज हिज ब्रेन वाज अलरेडी डेड, पछि गएर हामी थाहा पायौँ। त्यसैले अहिले के भइरहेछ भने युवाहरूमा हार्ट एट्याकका घटनाहरू प्रशस्त देखिराखेका छन् अनि विशेष गरेर उच्च रक्तचापको कुरा गर्नुहुन्छ, उच्च कोलेस्ट्रोलको कुरा गर्नुहुन्छ भने 20 इयर्सभन्दा माथिका प्रशस्त बिरामीहरू छन् जसलाई उच्च रक्तचाप उच्च कोलेस्ट्रोलले प्रभावित गरिराखेको छ। र अर्को नराम्रो कुरा के छ भने युवाहरूमा जनचेतनाको कमी छ, उहाँहरूलाई लाग्छ कि होइन यो यङ एजमा हुँदैन, गरिब मानिसमा हार्ट डिजिज हुँदैन, तर अहिलेको कन्डिसन जस्ट अपोजिट भइसक्यो। एउटा डाटा म राख्न चाहन्छु, नन कम्युनिकेबल डिजिज नसर्ने रोगहरू जसमा सबभन्दा प्रमुख मुटु रोग आउँछ, नसर्ने रोगहरूबाट यदि 9 जनाको मृत्यु हुन्छ भने त्यो 9 जनामध्ये 8 जना लोअर एन्ड मिडिल इन्कम कन्ट्रिजहरूमा हो, जो नेपाल पनि एउटा लोअर एन्ड मिडिल इन्कम कन्ट्रीमा पर्छ। सो 9 जनामध्ये 8 जनाको मृत्यु नेपाल जस्तो देशमा भइराखेको छ भने अहिलेको देश अहिलेको परिप्रेक्ष्यमा भन्दाखेरि यो मुटु रोग अब धनी राष्ट्रहरूको समस्या होइन कि यो गरिब राष्ट्रहरूको समस्या हुन पुगेको छ, किनभने हामीसँग फेसिलिटी छैन। यो हार्ट डिजिज भइसकेपछि यसलाई उपचार गर्ने राम्रो फेसिलिटी छैन, भनौँ न अब कञ्चनपुर कैलाली या पूर्वमा भनौँ इलामतिर हार्ट डिजिजको उपचार गर्ने कतिवटा संस्थाहरू छ। सो एउटा त हामीसँग फेसिलिटी छैन, त्यसपछि रिकग्निसन छैन, जनचेतना छैन, प्रिभेन्सनको लागि हामी ठुलो रूपमा केही गरिराखेका छैनौँ। हामी सबै जिम्मेवार छौँ। सबभन्दा पहिला त म भन्छु मेडिकल फिल्डलाई जिम्मेवार भन्न चाहन्छौँ एन्ड वी आर अल्सो पार्ट अफ इट। म आफूलाई यसबाट बाहिर लान चाहन्न, मेडिकल फिल्ड नै सबभन्दा ठुलो जिम्मेवार होला या गभर्मेन्टलाई म त्यति रेस्पोन्सिबल मान्दिनँ, किनभने गभर्मेन्टले अहिलेको हेर्दाखेरि नन कम्युनिकेबल डिजिजमा धेरै जोड दिइरहेछ गभर्मेन्टले, यसलाई प्रिभेन्सनमा हामीले डिफ्रेन्ट लेभलमा डब्लुएचओको पनि धेरै सहभागिता भइराखेको छ, गभर्मेन्टले आफ्नो उत गरिराखेको छ, मेडिकल फिल्डमा पनि यसको ठुलो चर्चा हुनुपर्छ, ठुलो भनौँ न सबैले मिलेर यसमा काम गर्नुपर्छ र हामीले जनचेतना बढाउनको लागि कस्तो एक्टिभिटिजहरू गर्न सकिन्छ, मिडियालाई मिलेर हुन्छ कि क्लबहरूलाई मिलेर हुन्छ कि डिफ्रेन्ट लेभलमा हामीले गर्नुपर्छ। र नेपालमा के छ भने तपाईँले कुनै नयाँ काम गर्नुभयो भने ठुलो सोचले गर्नुभयो भने मान्छेहरूले धेरै कुरा काट्ने देखिन्छ, जस्तै अब हामीले यो 5,000 मान्छेको गर्दाखेरि आफ्नो पपुलेरिटीको लागि गरे होला भनेर निरुत्साहित गर्ने व्यक्तिहरू पनि धेरै छन्। तर म के भन्न चाहन्छु यो टिभीको थ्रु नै मिडियाको थ्रु नै सबैलाई शङ्काको दृष्टिले नहेरौँ। नेपालमा जुन सबै व्यक्तिलाई उसको मनभित्र धेरै राम्रो कुरा हुनसक्छ, एटलिस्ट केही प्रुभ गर्न चान्स दिउँ गर्न दिउँ र शङ्काको दृष्टिले नहेरौँ, पोजिटिभ कुरालाई एप्रिसिएट गरौँ। र मलाई एकदम खुसी छ कि अहिले जुन शिविर हामी सञ्चालन गरेछौँ त्यहाँ मोस्ट अफ द एजुकेटेड मान्छेहरू आइरहेछ र धेरै बिरामीहरू बिरामी नभन हेल्दी मानिसहरू मसँग फोटो खिचाइरहेछन्, मलाई धन्यवाद दिइरहेछन्, मलाई प्रोत्साहित गरिरहेछन्। त मलाई लाग्छ कि 2-4 जनाले नराम्रो सोच्न सक्छ तर मेजोरिटीले राम्रो सोचिरहेछ भने वी सुड बी एक्टिभ एकर्डिङ टु आवर प्लान, आफूलाई के लाग्छ भने त्यो अनुसार हामीले गर्नुपर्छ जस्तो मलाई। हामीले हेर्दाखेरि चाहिँ इन जेनरल नै हेर्यो भने विकासोन्मुख राष्ट्रका नै बढी बिरामीहरू भेटाइए। एक्सामा चाहिँ चिकित्सकहरू पनि अलर्ट हुनु पर्यो र बिरामी आफै पनि अलर्ट हुनु पर्यो भन्ने कुरा त यहाँले उठाउनु भयो। यसको बाहेक पनि एउटा बिरामी पर्सनल्ली एउटा कुनै पनि व्यक्ति पर्सनल्ली चाहिँ पहिल्यैबाट आफ्नो जन्म उपरान्त नै उहाँहरूले चाहिँ मलाई मुटु रोगै नलागोस् भन्नको लागि चाहिँ कस्तो कस्तो कुराहरूमा विचार पुर्याउनु पर्छ। यसमा के हुन्छ भने यसलाई प्राइमोडियल प्रिभेन्सन भनिन्छ। मलाई म यदि मेरो खानामा राम्रो ध्यान छैन भने मलाई के हुन्छ भने म मोटो हुन सक्छु, मेरो कोलेस्ट्रोल बढ्न सक्छ।
कोलेस्ट्रोल बढेपछि मलाई हार्ट डिजिज हुन सक्छ भन्नु न। अब मेरो खाना नै राम्रो भयो भने मेरो डाइट हेल्दी छ, म फिजिकली एक्टिभ छु, म नियमितमा शारीरिक गतिविधिमा संलग्न हुन्छु, मेरो आहार विहार राम्रो छ, म चुरोटको सेवन गर्दिनँ भने मलाई उच्च रक्तचाप, उच्च कोलेस्ट्रोल, मधुमेह जस्ता रोगहरू, मोटोपना हुँदैन, अनि त्यो भएन भने मलाई मुटु रोग पनि लाग्दैन। भन्नाले मैले हामीले कसरी बुझ्नु पऱ्यो भने तिन स्टेपमा कुरा बुझ्न जरुरी छ। एउटा त रोग भइसक्यो, जस्तै हार्ट डिजिज वा हार्ट एट्याक भइसक्यो। अर्को यो हार्ट डिजिज लगाउने कारणहरू हुँदो रहेछ, कार्डियोभास्कुलर रिस्क फ्याक्टर्स। अहिले जुन हामीले यो शिविर सञ्चालन गरेछौँ, जुन एउटा अनुसन्धानात्मक शिविर हो, यसमा हामीले यही कार्डियोभास्कुलर रिस्क फ्याक्टर्स जुन मुटु रोगका कारणहरूको हामी मूल्याङ्कन गरिरहेछौँ, इभ्यालुएसन गरिरहेछौँ कि एउटा व्यक्तिमा त्यो कारणहरू छ कि छैन हामी हेर्न खोजिरहेछौँ। अर्को पहिलो स्टेप के छ भने यो कारणहरू नै हुन नदिउँ, त्यो गर्नको लागि हामी के गर्न सक्छौँ, कारणहरू हुन नदिउँ, कारण भइसकेछ भने त्यसलाई पत्ता लगाऊँ र रोग नै भइसकेछ भने त्यसको उपचार गरौँ, पहिचान गरौँ र समयमै उपचार गरौँ। किनभने त्यो रोग यदि ब्लकेज छ, मैले समयमै पहिचान गर्न सकिनँ भने भोलि गएर यो यसले ठुलो समस्या निम्त्याउन सक्छ, त्यसपछि सम्हाल्न गाह्रो हुन्छ। भन्नाले प्रिभेन्सन हामी तिन लेभलमा गर्न सक्छौँ यो मुटु रोगबाट बच्नको लागि। नम्बर वान, हामीले आफूभित्र यस्ता विकार कुराहरू, अनहेल्दी लाइफ स्टाइल आउन नदिउँ, आइसके कारणहरू आइसकेछ भने त्यसलाई पत्ता लगाऊ, कन्ट्रोल गरौँ, रोग उत्पन्न हुन नदिउँ, रोग उत्पन्न भइसकेको छ भने त्यसलाई पनि समयमै पहिचान गरेर उपचार गरौँ। अब जस्तै फर इक्जाम्पल भनौँ, उच्च रक्तचापको कुरा गर्दाखेरि 50% लगभग 50% नेपालीले आफ्नो रक्तचापको जाँच गराएको छैन। भन्नाले उस 50% रक्तचापको उपचार जाँच गरेको छैन र 90% को ब्लड प्रेसर हाई छ तर उसको उसले औषधि आइदर खाइरहेको छैन वा खाए पनि उसको नियन्त्रणमा छैन। भन्नाले यिनीहरूलाई त कुनै न कुनै दिन केही न केही समस्या त पक्कै हुन्छ। रोग लागेपछि उपचार गर्नुभन्दा जुन टाइमली बेसिसमा कति टाइममा चाहिँ जचाउनै पर्छ भन्नुहुन्छ? अब यसमा के छ भने हामीले अब मुटु रोगका मुटुको बारेमा जुन जाँचहरू छ त्यो सब महँगो जाँचहरू छ भनौँ, त्यसले हामी एउटा सामान्य व्यक्तिले, सामान्य वर्गको व्यक्तिले पनि 1000 रुपियाँ जति वर्षमा हामी खर्च गऱ्यौँ भने हाम्रो जाँचहरू भइहाल्छ। जस्तै ब्लड प्रेसर जाँच गर्न निःशुल्क हो, तपाईँ कहीँ पनि जाँच गराउन सक्नुहुन्छ, कुनै भनौँ न हस्पिटलमै जाँदाखेरि आफ्नो बिरामीलाई लिएर जाँदाखेरि डाक्टर मेरो पनि बिपी नापिदिनुहोस् भनेर सबै डाक्टरले नापिदिनुहुन्छ, एउटा त्यो भयो। अर्को सुगरको जाँच गराउनुहोस् खाली पेटमा, त्यसको लागि 40-50 रुपियाँ भन्दा बढी लाग्दैन। कोलेस्ट्रोलको जाँच अलिकति महँगो छ, 400-500 रुपियाँमा भइहाल्छ भने यो तपाईँले अहिले गराउनुभयो, तपाईँको नर्मल छ भने तपाईँ 1 वर्षपछि गर्नुहोस्। तर रक्तचाप हामीले 3-6 महिनामा गर्न जरुरी हुन्छ नर्मल भए पनि, किनभने तपाईँले लाग्छ कि मेरो ब्लड प्रेसर लो थियो तर अचानक 6 महिनापछि नाप्दाखेरि हाई भइसकेको हुन्छ। त्यसले ब्लड प्रेसर एउटा कुरा हो कि जुन स्वस्थ व्यक्तिले पनि 3-4 महिनामा जाँच्न जरुरी हुन्छ, तर सुगर र कोलेस्ट्रोल तपाईँ 1 वर्षमा एकचोटि गर्नुहोस्, नर्मल छ भने तुरुन्तै रिपिट गर्नु पर्दैन। एकछिन पछाडि कुराकानी गर्नेछौँ, अहिले पनि विश्रामतर्फ लाग्ने बेला भएको छ। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम भक्ति दर्शन क्लिनिकलाई। आज हामी डाक्टर ओम मूर्ति अनिलजीसँग छौँ, जो चाहिँ मुटु रोग विशेषज्ञ हुनुहुन्छ, र कसरी चाहिँ स्वस्थ रहन सकिन्छ, आफ्नो मुटुलाई कसरी स्वस्थ राख्न सकिन्छ, यसको बारेमा हामी चर्चा गरिरहेका छौँ। अहिले भने चाहिँ पालो भएको छ व्यवसायिक विश्रामको, विश्रामपछि हामी फर्केर आउने नै छौँ। हजुर, कार्यक्रम भक्ति दर्शन क्लिनिक यहाँहरू हेर्दै हुनुहुन्छ, जुन हरेक मङ्गलबारको दिन बिहानी 11 बजेदेखि 12 बजेसम्म आउने गर्दछ। आज हामी डाक्टर ओम मूर्ति अनिलजीसँग कुराकानी गरिरहेका छौँ, उहाँ मुटु रोग विशेषज्ञ हुनुहुन्छ। तपाईँको पनि केही जिज्ञासा भए हामीलाई प्रत्यक्ष फोन सम्पर्क गर्न सक्नुहुन्छ 50-10-796। यति बेला हामी एउटा रिपोर्टतर्फ लाग्छौँ, जुन रिपोर्टले मुटु रोगको बारेमा चर्चा गर्नेछ र नेपालमा मुटु रोगको अवस्था कस्तो छ त आउनुहोस् लागौँ यसै रिपोर्टतर्फ। मुटु रोग विश्वव्यापी रूपमा भइरहेको औद्योगिकरण र मानव जीवनमा भइरहेको जीवनशैलीको परिवर्तनसँगै मुटु रोग मानव मृत्युको पहिलो कारण बन्न पुगिसकेको छ। पुरुष महिला दुवैजनालाई असर पार्ने यो रोग
अहिले पनि बढ्दो क्रममा छ। मुटु रोग प्राणघातक भए तापनि 80% हृदयघात रोकथाम गर्न सकिन्छ। विश्व मुटु महासङ्घका अनुसार मुटु रोगका कारण विश्वभर वर्षै 1,80,00,000 मानिसको मृत्यु हुने गर्छ। मृत्यु हुनेहरूमध्ये 80% भन्दा बढी विकासोन्मुख देशका विपन्न वर्गका जनता पर्छन्। विश्व स्वास्थ्य संगठनले सन् 2020 सम्ममा विकासोन्मुख राष्ट्रहरूमा मुटु रोग महामारीकै रूपमा फैलिने भविष्यवाणी गरेको छ। मुटु रोग भन्नाले धेरै जसोले हृदयघात र हार्टफेललाई बुझ्ने गरेको पाइन्छ। यो रोग विशेष गरी 40 वर्षभन्दा बढी उमेरका मानिसहरूमा देखिन्छ, तर आजकल यो रोग युवा उमेरका मानिसहरूमा पनि देखिन थालेको छ। नेपालमा मुटु रोग बढ्ने क्रममा छ। हाल करिब 15% जनतालाई कुनै न कुनै प्रकारको मुटु रोग भएको अनुमान गरिएको छ। नेपालमा 10 वर्ष यता मुटु रोगीहरूको संख्यामा 5 गुणाले वृद्धि भएको छ। हाल नेपालमा 18 वर्ष उमेर माथिका करिब 20%लाई उच्च रक्तचाप र 3%लाई कोरोनरी मुटुको रोग अनि 10%लाई मधुमेह छ। यस्तै स्कुल जाने उमेरका करिब 0.2%लाई बाथ मुटु रोग र त्यति नै अनुपातमा जन्मजात मुटुको रोग रहेको छ। मुटु रोगका लक्षणहरूबारे धेरैलाई जानकारी छैन, यसकारण मानिसहरू ढिला गरी उपचारका लागि अस्पताल वा डाक्टर कहाँ जान्छन्। छातीको बीच भागमा पीडा हुनु, परिश्रम गर्दा दम बढ्नु, खुट्टाहरू सुन्निनु, मुटु बेतालको धड्किनु, चक्कर लाग्नु, घाँटीको रक्तनली फुल्नु वा चल्नु, बाल्यकालमा जोर्नीहरू दुख्नु र साथमा ज्वरो पनि आउनु, जिब्रो औँलाका टुप्पाहरू निलो हुनु आदि सबै मुटु रोगका लक्षणहरू हुन्। शारीरिक परिश्रम गर्ने वा मानसिक तनावमा छातीको बीच भागमा वा देब्रेतिर भएर ढुङ्गाले थिचेको जस्तो अनुभव हुन्छ। कसै कसैलाई भने पहिलो पटक नै असह्य तरिकाले छाती दुख्नु, देब्रे छातीतिर झनै श्वास फेर्नै गाह्रो हुने, चिटचिट पसिना आउने, वाकवाक लाग्ने जस्ता हृदयघातका लक्षणहरू देखिन्छन्, जसमध्ये 1/3 बिरामीको अस्पताल पुग्नुभन्दा अगाडि नै मृत्यु भएको तथ्याङ्कहरू भेटाइन्छन्। स्वस्थ भोजन, प्रशस्त फलफुल, हरियो सागसब्जी खानाका साथै चिनी, नुन र चिल्लो एकदम कम गर्नु सबैको लागि आवश्यक छ। नियमित शारीरिक कसरत एवं व्यायाम गर्नु, दैनिक रूपमा 30 मिनट मात्रै भए पनि व्यायाम गर्नु मुटु स्वास्थ्यको लागि एकदमै राम्रो रहेको चिकित्सकहरू बताउने गर्नुहुन्छ। धुम्रपान साथै सुर्तीजन्य पदार्थको सेवन नगर्नु सबैभन्दा राम्रो हुनेछ। मुटुका केही रोगहरू जस्तै उच्च रक्तचाप, उच्च रक्त कोलेस्ट्रोल, मधुमेह आदिको कुनै लक्षणहरू नहुन पनि सक्छ। यी रोगहरू परीक्षण गरेपछि मात्र पत्ता लाग्दछन्। यसकारण मुटु रोगको कुरा गर्दा नियमित स्वास्थ्य परीक्षणलाई नै धेरै महत्त्व दिइन्छ। हजुर, यो रिपोर्ट हामीले यहाँहरूलाई प्रस्तुत गर्यौँ कार्यक्रम भक्ति दर्शन क्लिनिकमा। आज हामी डाक्टर ओम मूर्ति अनिलजीसँग छौँ र उहाँ मुटु रोग विशेषज्ञ हुनुहुन्छ र उहाँसँग हामी मुटु रोगको विषयमा कुराकानी गरिरहेका छौँ र साथमा उहाँ यति बेला आबद्ध हुनुभएको र उहाँ पनि लागि पर्नु भएको जुन 11 डे लङ हार्ट क्याम्प रहेको छ यसको बारेमा पनि कुराकानी गरिरहेका छौँ। तपाईँले पनि फोन गर्न सक्नुहुन्छ 50 10 796 र डाक्टर साफी पनि स्वागत छ यहाँलाई। र हामीले अघि कुरा गऱ्यौँ जस्तो युवा पुस्तामा चाहिँ हिजो आज मुटु रोग अत्यन्तै बढिरहेको अवस्था छ भनेर होइन, र अब धेरैलाई थाहा नहुन्छ म त भर्खरको मान्छे कहाँ मुटु रोग हुन्छ र भनेर उहाँहरू जान्नुहुन्न होइन। अब डायग्नोसिस चाहिँ कसरी हुन्छ जस्तो सुरुमा कसरी थाहा पाउने उहाँ युवा पुस्ताहरूले चाहिँ स्पेसली होइन। म यसमा फेरि के अलि इम्प्रोभाइज गर्न चाहन्छु कि
हामीले रोग लागिसकेको कुरालाई भन्दा पनि हामी भित्र अहिले मुटुको केही कारण छ कि छैन, किन युवाहरुमा मुटु रोग लागिसकेको हुँदैन प्राय, भनौं न 20-30 इयर्स मा अचानक कुनै दिन हार्ट अटैक भइहाल्छ, भनौं न एउटा यस्तो एक्जामपल लिऊ। त्यो हार्ट अटैक किन हुन्छ भने हामी भित्र यी कार्डियोभास्कुलर रिस्क फ्याक्टर्स, मुटु रोग लाग्ने कारणहरू हुन्छ जुन हामीलाई थाहा छैन। अब यो कारणहरू म एक एक गरेर भन्न चाहन्छु। प्रत्येक युवाले आफूभित्र यो कारण सर्च गर्नु पर्यो कि मसँग यो कारण छ कि छैन। नम्बर वान, तपाईँ धुम्रपानको सेवन गर्नुहुन्छ कि गर्नु हुँदैन त्यो हेर्नुहोस्। यो युवाहरूमा देखिने हृदयघातको सबभन्दा प्रमुख कारण नै धुम्रपानको सेवन हो। अत्याधिक मदिराको सेवन गर्नुहुन्छ, अस्वस्थ आहारको सेवन गर्नुहुन्छ, शारीरिक गतिविधि कम गर्नुहुन्छ अनि मोटोपना छ। त्यसपछि तपाईँलाई उच्च रक्तचाप हुनसक्छ, उच्च कोलेस्ट्रोल हुनसक्छ, मधुमेह हुनसक्छ, वंशानुगत कारणले पनि मुटु रोग र हृदयघात हुने गर्छ। र सबभन्दा इम्पोर्टेन्ट आजको यङ जेनेरेसनमा मानसिक तनाव, जसको कारणले हृदयघातको सम्भावना बढ्छ। मैले अहिले यो 10 पोइन्ट्सहरू बनाएको छु कि यही 10 प्रमुख कारणहरू हुन्। प्रत्येक युवाले आफूभित्र यो 10 कारणहरूको हेर्नु पर्यो कि मसँग यस्ता कुनै कारण छ कि छैन। अब यो 10 कारण छैन भने 95% सम्भावना छ कि तपाईँलाई मुटु रोग लाग्दैन भविष्यमा। तर यो कारणहरू पछि पनि आउन सक्छ, आज छैन भने एक वर्षपछि फेरि देखिन सक्छ। अब साँच्चै भन्नुहुन्छ भने मलाई दुईवटा कारण छ यो 10 मध्ये भन्नाले, एउटा हार्ट स्पेसलिस्टलाई जसलाई सबै कुरा थाहा छ उसलाई पनि दुईवटा कारण छ भने, जसलाई डाइटको बारेमा थाहा छैन, धुम्रपानले हार्ट अट्याक गर्छ कि गर्दैन त्यो पनि थाहा छैन, मजाले खाइरहेछ, सुतिरहेछ, काम गरिरहेको छैन, स्ट्रेस लिइरहेछ भने उसँग त 4-5 कारण हुनसक्छ। अहिले एउटा सर्वेक्षण आएको छ हाम्रो एनएचआरसी, डब्ल्युएचओ र मिनिस्ट्री अफ हेल्थको संयोगतमा नेपालभरिका 4200 युवा एडल्ट भनौँ 18 माथिमा एउटा सर्वेक्षण गरिएको थियो, जसमा जसको रिपोर्ट 2014 जनवरीमा निस्केको छ। 99.6% नेपालीमा, ग्रामीण र शहरी मिलाएर 99.6% नेपालीमा यी रिस्क फ्याक्टर्सहरू, कार्डियोभास्कुलर 10-14 रिस्क फ्याक्टरहरू, प्रत्येकमा एउटा रिस्क फ्याक्टर छ मिनिमम 99.6% भन्नाले तपाईँमा पनि छ। एक्युरेसी यो रिसर्चलाई हामीले एक्सेप्ट गर्ने हो भने यसको एक्युरेसी 99.6% सम्भावना छ कि तपाईँलाई पनि कुनै न कुनै कार्डियोभास्कुलर रिस्क फ्याक्टर छ, मलाई पनि छ। र मेरो के सोच छ भने, यो व्यक्तिगत धारणा पनि हुनसक्छ, यो त एज अ होल पपुलेसनमा 99.6% छ। यदि हामीले शहरी युवाहरूलाई हेऱ्यो भने त कम्तीमा 2-3 एउटामा, एउटा व्यक्तिमा, एउटा युवामा 2-3 रिस्क फ्याक्टर हुनसक्छ यदि हामीले एनालाइसिस गर्यौँ भने। यही कुरालाई हामीले भनौँ न एनालाइज गर्न खोजेको हो यो रिसर्चबाट, कि हामी हेर्न चाहन्छौँ कि सहरी युवामा मात्रै, जो आफ्नो काममा एकदम एक्टिभ छन्, आफ्नो प्रोफेसनमा एक्टिभ छन्, सबै कुराहरू गरिरहेछन्, तर स्वास्थ्यको प्रति त्यति सचेत छैनन्, उहाँहरूमा गरेर हेरौँ कि कस्तो आउँदो रहेछ। यो रिजल्टलाई हामीले के गर्छौँ भने, वर्ल्ड हार्ट डेको दिनमा हामी नेपालमा, यो त हामीले काठमाडौँमा गऱ्यौँ, तर बाहिर के छ परिस्थिति, हुनसक्छ काठमाडौँमा जति युवाहरू एक्टिभ छन्, सचेत छन्, हुनसक्छ योभन्दा पनि बढी असचेत भनौँ न, होइन त्यो बाहिरका युवाहरू हुन सक्छन्, उनीहरूलाई हामीले यो मेसेज दिन्छौँ, मिडियाको थ्रु हामी मेसेज दिन्छौँ कि होइन, नेपालमा युवाहरूलाई एकदम ग्रसित गरिसकेको छ यो कार्डियोभास्कुलर रिस्क फ्याक्टरले। त्यसैले अब तपाईँको क्वेसनलाई एन्सर गर्दाखेरि, कि एउटा युवाले कसरी थाहा पाउँछ कि म भित्र यो रिस्क फ्याक्टर छ कि छैन, यसको लागि हामीले हिस्ट्री लिनु पर्यो, एक्जामिनेसन गर्नु पर्यो, अनि सर्टेन जाँच गर्नु पर्यो। त्यसैले हामीले जुन यो अनुसन्धानात्मक शिविर सञ्चालन गरेछौँ, यसमा प्रत्येक युवालाई हामीले एउटा हिस्ट्री टेकिङ गरिरहेछौँ, एक्सपर्टले उसको हिस्ट्री लिइरहेछ कि उसलाई कुनै रोगको लक्षण छ कि छैन, र कुनै रिस्क फ्याक्टर जस्तै धुम्रपान गर्ने, शारीरिक गतिविधि कति गर्छ, हामीले एउटा प्रत्येक हेल्दी व्यक्तिले 30 मिनटभन्दा बढी फिजिकल एक्टिभिटी गर्नुपर्छ, तर उसले गर्छ कि गर्दैन, उसको डाइट प्याटर्न कस्तो छ, त्यसपछि उसको जाँच गर्नु पर्यो, जस्तै उसको ब्लड प्रेसर जाँच गर्नु पर्यो, मोटोपनाको लागि जाँच गर्नु पर्यो, अनि त्यसपछि फेरि इन्भेस्टिगेसन केही गर्नु पर्यो, जस्तै सुगर र कोलेस्ट्रोलको जाँच गर्नु पर्यो। यो सबै
सबै कुरालाई एनालाइज गरेपछि बल्ल हामी भन्न सक्छौँ कि तपाईँलाई मुटु रोग लाग्ने कारण छ कि छैन, छ भने कतिवटा छ, जतिवटा कारणहरू हुन्छ त्यति धेरै मुटु रोग लाग्ने सम्भावना बढी हुन्छ। फ्री हार्ट काम गर्नुभएको छ होइन, जस्तो कति टाइम लाग्छ एकजना पेसेन्ट, जस्तो म गएँ भने मैले त्यहाँ सबै प्रोसेसहरू होइन, अब यो क्याम्पमा हामीले अलरेडी हामीले हाम्रो जुन टार्गेट पपुलेसन छ हामी फिक्स गरिसकेका छौँ, हामीले अब अरू एक्स्ट्रा मान्छेहरू इनरोल गरिरहेको छैनौँ, हामीले अलरेडी डिफाइन गरेर कुन कुन सेक्टरबाट कति कतिजना लिने भनेर हामीले अलरेडी इन्टर्ड गरिसकेका छौँ र त्यसमा हामीले यो उनीहरूको जाँच गर्दैछौँ। अब यसमा हामीले प्रायः गर्दाखेरि अब एक घन्टादेखि दुई घन्टा टाइम लाग्छ, जसमा हामीले कम्प्लिट इभ्यालुएसन हाम्रो टिमहरू बनाएका छौँ, त्यो स्टेप वाइज तपाईँ सबै च्यानल थ्रु जानुहुन्छ अनि एकदेखि दुई घन्टा जति लाग्छ। तर एउटा आज नै हामीले लगभग 450-500 जनाको हामीले कम्प्लिट इभ्यालुएसन गऱ्यौँ, जुन एउटा इभ्यालुएसन गर्न नै धेरै टाइम लाग्छ, हामीले ब्लड टेस्टदेखि लिएर ब्लड प्रेसर 4 चोटि हामीले मेजर गरिरहेछौँ, राइट लेफ्ट दुइटै हातमा, त्यसै गरी अरू हाइटको लागि हाइट वेट वेस्ट हिप रेसियो इत्यादि कुराहरू, जुन यो कार्डियोभास्कुलर रिस्क फ्याक्टर्स हामी पत्ता लगाउँ, यो बाहेक पनि 2-4% केही कारणहरू नभएर पनि मुटु रोग लाग्ने डर हुन्छ, तर हामीले 95% प्रोटेक्ट गर्न सक्छौँ यो सबै कुराहरू पत्ता लगाएर। कस्तो छ त्यहाँ उपस्थित महान बाबरको चाहिँ प्रतिक्रिया? अब एकदम मेला जस्तै छ त्यहाँ, फेस्टिभल जस्तै, हामी 150-200 भोलन्टियर छौँ अनि 500 जति व्यक्तिहरूको हामीले फ्री के अरे हामीले फ्री हेल्दी मान्छेहरूलाई 500 जतिको हामी जाँच गर्यौँ भन्नाले 700-800 ग्यादरिङ कस्तो होला भनौँ, एउटा फेस्टिभल जस्तो छ, सबै हामी जति हेल्थ सेक्टरबाट र बाहिरबाट भोलन्टियरहरू आइरहेछन् एकदम हामी रमाइलो गर्दै गरिरहेछौँ, बिहान 6 बजे हामी त्यही साइटमै पुग्छौँ, त्यसको लागि हामी 4:30-5 बजे नै उठ्नु पर्यो, प्रिपेयर गर्नु पर्यो, अब यो भनौँ न एक बेचैनी जस्तो पोजिसन छ हाम्रो, विआर शरीर थाकिसकेको छ पुरा, भोलन्टियरहरू जबरजस्ती आइरहेछन् होइन, कोही प्रेसरले कोही इन्ट्रेस्टले, तर उहाँहरूको पर्फर्मेन्स यस्तो छ कि अहिलेसम्म एउटा पनि व्यक्तिले, हामीले अलरेडी 1200 जतिको हामी जाँच गरिसकेका छौँ, एउटा व्यक्तिले पनि केही कम्प्लेन गर्न सकेको छैन। अब यस्तो मासमा त केही न केही कम्प्लेन हुन्छ, तर हामीले यसरी अर्गनाइज गरेछौँ, एउटा भनौँ न हाम्रो लागि नै एउटा एक्जाम्पल हामी आफैको लागि सेट गर्दैछौँ कि भविष्यमा केही भन्दाखेरि हामीले यस्तो गर्यौँ, तर मलाई लाग्छ यो मेरो लाइफ टाइम एचिभमेन्ट हुन्छ, यदि यसलाई सक्सेसफुली यदि मैले गर्न सकेँ भने एउटा ठुलो सोसाइटीको लागि देशको लागि, र यस्तो यदि रिसर्च हामीले जुन 5000 व्यक्तिमा हामीले गर्न सक्यौँ भने र साइन्टिफिकली हाम्रो बेसिस यदि स्ट्रङ भयो भने यो विश्वको लागि उदाहरणीय एउटा यो क्याम्प हुनेछ जस्तो हाम्रो आशा छ, हामी यसलाई दाबीको रूपमा त भन्दैनौँ तर हाम्रो एउटा होप छ कि यो इन्टरनेसनल स्ट्यान्डर्डको डाटा रिजल्ट हामीले यसलाई प्रोजेक्ट गर्न सक्छौँ र नेपाल जस्ता अरू विकासोन्मुख राष्ट्रहरू जुन संसारभरि यस्तै समस्याले पीडित छन् उनीहरूले पनि हाम्रो यो सचेतनाको अभियानलाई फलो गर्छन् भन्ने हामी आशा गरेका छौँ। डाक्टर साहब, तपाईँ आफै पनि युथ, त्यसमा पनि एउटा उदाहरणीय युथ भइसक्नु भएको अवस्थामा चाहिँ यहाँले युवामै मात्र केन्द्रित भयो, 11 दिनसम्मको क्याम्प चाहिँ चलाउने, यो तपाईँले एकदम मेरो भनौँ न यु टच्ड माई हार्ट बाई आस्किङ दिस क्वेसन, आई वाज अबाउट टु एक्सप्लेन। मेरो एउटा युवाको रेस्पोन्सिबिलिटी के छ, तपाईँ आफ्नो केयर गर्नुहुन्छ, इफ यु आर म्यारिड तपाईँ आफ्नो स्पाउसको केयर गर्नुहुन्छ, तपाईँको आमा बुवाको स्वास्थ्य पनि तपाईँको हातमा छ, भोलि केही गर्नु पऱ्यो भने तपाईँले गर्नुहुन्छ, तपाईँको छोराछोरी हुन्छ भने तपाईँले गर्नुहुन्छ, तपाईँको आमा बुवालाई एजुकेट गर्नुभन्दा तपाईँलाई एजुकेट गर्न सजिलो छ मलाई, हो कि होइन? विभिन्न मिडियाको थ्रु पत्रकारिताको अनि तपाईँ एजुकेटेड पनि हुनुहुन्छ, त्यसैले युवालाई प्रत्येक परिवारको एउटा युवालाई सचेत गर्नु भनेको त्यो फ्यामिलीलाई सचेत गर्नु हो, फ्यामिलीलाई प्रोटेक्ट गर्नु हो, त्यसैले युवा अनि नेपालमा हामी भन्छौँ युवाहरूको हातमा देश छ, तर प्रत्येक युवालाई एउटा कार्डियोभास्कुलर रिस्क फ्याक्टर छ, 5 वर्षपछि प्रत्येक युवाले प्रेसरको पिल्स खाइरहेछ वा कसैलाई हार्ट एट्याक भइहाल्छ, त्यो इमेजिन गर्नुहोस् त्यो फ्यामिलीको कस्तो परिस्थिति होला। सो लेट्स युनाइट टुगेदर एन्ड फाइट फर दिस डिजिज, इट्स भेरी इमोसनल सिचुएसन, म जुन भनिरहेको छु मलाई भित्र यस्तो इमोसन फिल भइरहेछ कि हामीले किन हामी यो गर्न सक्दैनौँ, किनभने यो गर्न त एकदम सजिलो छ, यो त्यति गाह्रो छैन, मेरो साथीहरूले भन्नुभयो कि 5000 कसै गर्न सक्छस् भनेर, मैले भने होइन लेट्स ट्राई भनेर, किन गर्न सकिँदैन, र आज हामीले
450 भन्दा बढी व्यक्तिको गर्यौँ एन्ड इट वाज भेरी पर्फेक्ट. हामीले 5000 टार्गेट गरेछौँ. यदि हामीले सही कुरा यदि मैले सोचेको छ, मलाई यति लाग्छ कि मैले यदि सही कुरा सोचेको छ, निस्वार्थ भावनाले सोचेको छ भने भगवान्ले मलाई हेल्प गर्नुहुन्छ. र वान डे हामी आफ्नो रिजल्ट, जुन वर्ल्ड हार्ट डेको दिनमा हामीले रिजल्ट राख्ने कुरा गरेछौँ, यसमा सबै सेक्टरले हामीलाई सहयोग गरेर हाम्रो कुरालाई बुझ्नुहुन्छ र यो कुरा हामी पुरै नेपालको सामुन्नेमा ल्याउँछौँ र सायद एउटा मातृभूमिप्रतिको एउटा योगदान हुने, सानोभन्दा सानो योगदान हुनेछ. र मबाट होइन कि मसँग 150-200 जति भोलन्टियर लागेका छन् सबैले यो आफ्नै क्याम्प जस्तो, आफ्नै कार्य जस्तो ठानेछन् र म उहाँ सबैलाई यो मिडियाको थ्रु उहाँले धेरैले हेरिरह होला होइन, त म एकचोटि फेरि धन्यवाद दिन चाहन्छु. र अझ पनि उहाँहरूको काम अहिले सुरुवात मात्रै भएको छ. सबैजनाले यत्तिकै इन्करेजमेन्टले सबैजना यसमा पार्टिसिपेट हौँ र यो जुन हामी ठुलो भार उठाएको छौँ यो कुरालाई हामी प्रुभ गरेर देखाउँ. पक्कै पनि यहाँले चाहिँ जुन उद्देश्य राख्नु भएको छ, जुन योगदान पुर्याउनु भएको छ, त्यसको हामी कदर गर्ने नै छौँ. र जुन यो क्याम्पमा जुन जति पनि डेटाहरू कलेक्ट हुन्छन् त्यो चाहिँ वर्ल्ड हार्ट डेमा चाहिँ यहाँले चाहिँ सबैमाझ प्रस्तुत गर्नुहुनेछ भन्ने कुरा पनि बताउनु भयो होइन. जस्तो अरू भनौँ न, यो क्याम्प भइसकेपछि यो डाटा त त्यहाँ युटिलाइज हुन्छ, यसको बाहेक अरू कस्तो नतिजा, कस्तो रिजल्ट? होइन, यस्तो छ, हामीले जुन बिरामीलाई सबभन्दा पहिला मेरो एम के थियो भने एज अ डक्टर, एज अ प्रोफेसनल हामीले आफ्नो बिरामीलाई चिट कहिले पनि गर्नुहुन्न, त्यो चाहिँ सबभन्दा ठुलो पाप हो. त्यसले मैले के सोचेँ, मैले पनि पहिला एमबिबिएसदेखि नै धेरै क्याम्पहरूमा जान्थेँ अनि आज मैले 300 पेसेन्ट हेरेँ भनेर हुन्थ्यो, 400 पेसेन्ट हेरेँ, तिमीले कतिवटा हेऱ्यौ, मैले त 200 मात्रै हेरेँ. तपाईँ 2 घन्टा 4 घन्टामा 400 बिरामीलाई हेरेर के केयर दिनुहुन्छ भन्नुहोस् त एउटा डक्टरले? तपाईँले न सिम्टम राम्ररी सुनेछ, न तपाईँले पुरा इभ्यालुएसन गर्नुभएको छ, औषधि लेखिदिनु भयो, प्रेसरको औषधि लेखिदिनु छ, 4 दिनपछि बिरामीले छोडिदिन्छ. हो, त्यसैले हामीले के गरेछ भने हामीले 150 टिम किन बनाएछौँ, प्रत्येक कुरालाई हामीले इन्टरनेसनल स्ट्यान्डर्डले हामी इभ्यालुएसन गरौँ, कहीँ कम्प्रोमाइज नहोस्. हामीले जुन इसिजी गरिरहेछौँ त्यो पनि 5 लाख जाने मेसिनले इसिजी गरेर, मेरो इसिजी गर्नु पऱ्यो म त्यही इसिजीमा गर्छु, जुन ल्याबमा ब्लड टेस्ट हुन्छ म आफ्नो मेरो बुवाको पनि ल्याब टेस्ट त्यही ल्याबमा गराउँछु भन्नाले सबै कुरा एकदम स्ट्यान्डर्ड भइरहेछ. र हामीले त्यो आएको नतिजाहरू हामी प्रत्येक फर्म जुन छ त्यसमा हामीले डक्टरको टिम बसेर कसलाई के समस्या छ त्यो सबै हामीले त्यहाँ डायग्नोसिस लेख्छौँ, हामी ट्रिटमेन्ट लेख्छौँ, रेफरल चाहिएको छ कि छैन, यो सबै कुरा हामीले बिरामीलाई हामीले रिपोर्टदेखि लिएर सबै कुरा दिन्छौँ. र कसैलाई केही स्पेसल सजेसन चाहिएछ भने त्यो पनि गरौँला, र कोही गरिब छ उसले सक्दैन इन्भेस्टिगेसन गर्न, त्यहाँ पनि केही सहयोग गर्न हामी सक्छौँ भने हामी त्यहाँ पनि गरौँला भनेर हामीले अहिलेसम्म सोच बनाएका छौँ. जस्तो यहाँले धेरै कुराहरू बताइ नै सक्नुभयो होइन, अब चाहिँ जाँदा जाँदै छोटकरी चाहिँ युवा वर्ग र साथमा सबै उमेर वर्गका व्यक्तिहरूलाई चाहिँ स्वस्थ रहनको लागि र स्वस्थ मुटुको लागि चाहिँ के गर्नुपर्छ उहाँले? अब हामीले जुन अघि 10 वटा कुराहरू गऱ्यौँ कि हामीले सबभन्दा पहिला आफ्नो लाइफ स्टाइललाई ध्यान दिनु पर्यो. लाइफ स्टाइल भन्दाखेरि सबैले बुझ्छौँ, तर लाइफ स्टाइलभित्र के पर्छ? धुम्रपान गर्नु भएन, मदिराको सेवन अत्याधिक गर्नु भएन. धेरैले भन्ठान्छन् कि मदिरा सेफ हो हार्टको लागि, त्यो कुरा गलत हो. भेरी लो एमाउन्ट इज सेफ, जुन हामी नेपालीले त्यो लो एमाउन्टले हामीलाई पुग्दैन, हामी धेरै खान्छौँ. कहिलेकाहीँ ओकेजनल पार्टीमा अलिअलि बियर वा के अरे वाइन लिनु त्यो अर्कै कुरा हो, तर मदिराको हामीले इन्करेज कहिले पनि गर्नुहुन्न, मदिराले अरू हार्म पनि गर्छ. त्यसैले म के भन्न चाहन्छु भने धुम्रपानको सेवन गर्नु भएन, मदिराको सेवन गर्नु भएन. त्यसपछि हामीले खानामा नुन, तेल र चिनी यो 3 वटाको प्रयोग कम गर्नु पर्यो. दैनिक 1/2 घन्टाभन्दा बढी हिँड्नु पर्यो. तपाईँ मोटो हुनुहुन्छ भने शारीरिक गतिविधि बढाउनुहोस्, खाना घटाउनुहोस् अनि मोटोपनालाई नियन्त्रणमा गर्नुहोस्. त्यसपछि आफ्नो केही जाँचहरू पनि गर्नुहोस्, वर्षमा 1 चोटि भए पनि सुगर र कोलेस्ट्रोलको जाँच गर्नुहोस्, 3-3 महिनामा आफ्नो रक्तचाप जचाउनुहोस्, केही समस्या देखियो भने कन्सल्टेसन गर्नुहोस्. र जो मान्छेहरू औषधिको सेवन गरिरहेछन्, उच्च रक्तचाप, कोलेस्ट्रोल र डायबिटिजको लागि औषधि यदि खाइरहनु भएको छ भने त्यो औषधिहरू डक्टरको सल्लाह बिना कहिले पनि बन्द नगर्नुहोस्. त्यो डक्टरको सल्लाह अनुसार सुरु गर्नुहोस् र बन्द पनि डक्टरको सल्लाह अनुसारले नै गर्नुपर्छ. धेरै व्यक्तिहरू, धेरै बिरामीहरू अनावश्यक अरू व्यक्तिले भनेर औषधि बन्द गरिदिनुहुन्छ र उहाँहरू ठुलो समस्यामा पर्नुहुन्छ. त्यसपछि तपाईँको घरमा कसैलाई यदि हार्टको प्रब्लम छ भने, आफ्नो
जाँच गराउनुस् किनभने वंशानुगत कारणले पनि मुटु रोग लाग्ने हुन्छ त्यसैले आफ्नो टेस्ट गराउनुस् तपाई आफ्नो कोलेस्ट्रोल जाँच गराउन एकदम जरुरी हुन्छ र अन्त्यमा मानसिक तनाव तर सबभन्दा पहिला मैले जुन दिन आफै आफ्नो मानसिक तनाव घटाउन एन्सर पाउँछु त्यो दिन मात्रै म भन्न सक्छु कि मानसिक तनाव घटाउन के गर्ने हाम्रो कार्यशैली हाम्रो सामाजिक संरचना हाम्रो भनौँ न व्यवसाय यस्तो हामी परिवेशमा हामी जुन जुन दलदलमा फसेछौँ प्रत्येक नेपालीलाई मानसिक तनाव बढी छ र यो दिन प्रतिदिन बढ्दै गइरहेछ तपाईँ घरबाट निस्कनुहोस् ट्राफिकमा हेर्नुहोस् कति छ तपाईँ चाहनुहुन्छ कि म पहिला जाउँ अब म चाहन्छु कि म पहिला जाउँ अनि घुरेर हेर्छन् मान्छेहरू कि कसैले केही तलमाथि गर्यो भने मानसिक तनाव मेन्टल स्ट्रेस एट एज इभ्री लेभल र यो कम हुनेवाला छैन यो बढ्दै जान्छ त्यसैले मलाई लाग्छ कि अलिकति शिक्षित हुन जरुरी छ शिक्षित भन्नाले रियल सेन्समा एउटा डिसिप्लिन फलो गर्नु पर्यो हामीले ट्राफिक डिसिप्लिन फलो गर्नु पर्यो हामीले आफ्नो कार्यमा पनि हामीले आफ्नो व्यवसायमा पनि हामी आफ्नो संस्थामा पनि डिसिप्लिन यदि फलो गऱ्यौँ भने हामीलाई मानसिक तनाव छैन र म फेरि लास्टमा के भन्छु भने आज हामीले शिविरमा धेरैचोटि एनाउन्स गऱ्यौँ जतिजना 500 आउनुभएको थियो यति राम्रो डिसिप्लिन मेन्टेन गर्नुभयो कि हल्ला नै हुँदैन कि कसै यहाँ यति मान्छे जम्मा भएको छन् कसैले केही विवाद गरेनन् र हामीले भनौँ न 500 व्यक्तिको सजिलैसँग टेस्टहरू गऱ्यौँ यस्तै इन्भाइरोमेन्ट सबै ठाउँमा होस् त्यसैले वन्स अगेन आई एम टेलिङ द्याट क्रिएट हार्ट हेल्दी इन्भाइरोमेन्ट्स वेयर एभर यु लिभ वर्क एन्ड प्ले यो नारा हामी सबैतिर फैलाउँ देशमा आफ्नो फेसबुकमा सेयर गरौँ साथीहरूलाई भनौँ अनि यो कुराहरू स्प्रेड गरौँ अनि यसरी नै हामी मुटु रोगबाट हामी नेपालीहरू बच्न सक्छौँ हामी जोगिन सक्छौँ डाक्टर साहब एकदम व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो र जुन योगदान पुर्याउनु भएको छ आगामी दिनमा पनि यसले निरन्तरता पाओस् हाम्रो शुभकामना यहाँलाई धन्यवाद पनि धन्यवाद हजुर आज हामीले कुरा गऱ्यौँ डाक्टर ओम मूर्ति अनिलज्यूसँग जो चाहिँ मुटु रोग विशेषज्ञ हुनुहुन्छ र जुन क्याम्प अहिले उहाँले सञ्चालन गरिराख्नु भएको छ त्यो चाहिँ फ्री हार्ट क्याम्प रहेको छ यसको बारेमा पनि हामीले चर्चा गऱ्यौँ र मुटु स्वस्थ राख्नलाई लागि चाहिँ कस्तो कस्तो कुरामा विचार पुर्याउनु पर्छ यसको बारेमा उहाँले हामीलाई जानकारी गराउनु भयो आजको लागि भने चाहिँ भक्ति दर्शन क्लिनिकको निर्धारित समय सकिने लागिसकेको छ यहाँहरूको बाँकी पल शुभ बितोस् र स्वस्थ रहनुहोस् भन्दै म मनिता पोखरेल बिदा माग्छु नमस्ते